वेलकम ब्याक टु अनदर भिडियो अफ वेब डेभलपमेन्ट र हामीले विगतका केही 5-6 वटा भिडियोहरूमा चाहिँ HTML र CSS मात्र युज गरेर केही बेसिक होम पेजहरू बनाउन सफल भइसकेका छौँ। तपाईँले हेर्नुभयो भने हामीले यतिको पेज चाहिँ हामीले विगतका केही भिडियोहरूमा बनाएका थियौँ भने यो बनाएको पेज चाहिँ एकदम हाइली मोबाइल रेस्पोन्सिभ पनि छ। तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई हामीले श्रिङ्क गर्यो भने यो मेनुहरू यता जान्छ है, क्लोज पनि गर्नु मिल्यो र सबै एलिमेन्टहरू हाम्रो यो पेजमा भएको सबै के भएको छ त भन्दा मोबाइल रेस्पोन्सिभ भएको छ कि है। र आजको यो भिडियोमा हामी के गर्छौँ त भन्दा हामीले होम पेज त तयार गऱ्यौँ, तर यो के छ त भन्दा यो फ्रन्ट इन्ड मात्र हो है। अब यसलाई बिस्तारै ब्याक इन्डसँग पनि जोड्न पर्छ भनेको मतलब चाहिँ अब यहाँ केही डाटाहरू हानेर हामीले डाटाबेसमा अपलोड गर्नुपर्ने हुन्छ, पछि लगइन गर्न पाउनु पर्यो, साइन अप गर्न पाउनु पर्यो होइन। यो ब्याक इन्ड जोड्नको लागि चाहिँ अब हामी बेसिक आजको भिडियोबाट चाहिँ हामी ब्याक इन्ड जोड्नेतिर लाग्छौँ। त्यसको लागि चाहिँ हामीसँग यहाँ हामीले यो रेजिस्टर हियर भन्ने बटन बनाएका छौँ। यसमा क्लिक गर्दा चाहिँ एउटा फर्म एपियर हुने बनाउनु पर्ने हुन्छ है। आजको दिनमा चाहिँ हामी के गर्छौँ त भन्दा यसमा क्लिक गर्दाखेरि चाहिँ एउटा यहाँ रेक्टेङ्गल बक्स एपियर हुन्छ र त्यो रेक्टेङ्गल बक्सलाई क्लोज पनि गर्न मिल्यो, अब फेरि यसमा क्लिक गरेर ओपन पनि गर्न मिल्यो है। अहिलेलाई चाहिँ हामीले केही पनि बनाएको छैनौँ र आजको गोल भनेको हामी के गर्छौँ त भन्दा यसमा क्लिक गर्दाखेरि एउटा रेक्टेङ्गल बक्स एपियर हुन पर्यो, त्यहाँ एउटा क्रस साइन पनि हुन पर्यो जसमा क्लिक गर्दा क्लोज पनि हुन पर्यो कि है। त्यसको लागि हामीले लास्ट टाइम युज गरे जस्तै थोरै टेक्निकहरू युज गर्छौँ। हामीले लास्ट टाइम चाहिँ सेकेन्ड भिडियोमा, यो सिरिजको सेकेन्ड भिडियोमा हेर्नुभयो भने यो मेनुको लागि हामीले यो गरेछौँ नि है। यस्तै टेक्निक हो कि यहाँ क्लिक गर्दा यो मेनु एपियर भन्छ, यहाँ क्लिक गर्दा यो मेनु हराएको छ नि होइन, यस्तै गर्ने हो है। आजको लागि चाहिँ हामी के गरौँ त भन्दा अब यसमा क्लिक गर्दा एउटा बक्स एपियर हुनु पर्यो है। त्यसको लागि के गरौँ, कोड खोलौँ र यो फर्स्टको स्क्रिन भनेको हाम्रो के छ त भन्दा कहाँबाट आएको छ त भन्दा यो सेक्सन हेडर देख्नुभएको छ नि तपाईँले, यति सेक्सन देख्नुभएको छ, त्यो चाहिँ हाम्रो फर्स्ट स्क्रिन हो कि। हाम्रो वेब पेज खोल्ने बित्तिकै सबै यही कुराहरू तपाईँको फर्स्ट स्क्रिनमा आएको हो नि त। त्यही भएर अब के गरौँ त भन्दा अब तपाईँको फर्म बक्स चाहिएको हुनाले म यहाँ तलपट्टि गएर यही सेक्सनभित्र नै म के गरिदिन्छु त भन्दा एउटा फर्म बक्स भन्ने एउटा डिभिजन ट्याग स्टार्ट गर्छु कि है। डिभ लेख्छु र यसको क्लास चाहिँ म के दिन्छु त भन्दा क्लास इक्वल्स टु फर्म बक्स भनेर दिन्छु है। एउटा बक्स बनाऊँ न पहिला है, अनि त्यो पछि बल्ल के गरौँ त भन्दाखेरि त्यसभित्र फर्महरू बनाएर ब्याकइन्ड जोड्ने कामहरू गरौँ। पहिला बक्स चाहियो नि त। अब यो फर्म बक्स भन्ने क्लास एपियर हुन्छ अब होइन, र यसलाई चाहिँ हामीले CSSबाट बक्स डिजाइन गर्नुपर्ने हुन्छ नि है। त्यसको लागि यहाँभित्र यो बक्सभित्र के लेखौँ त भन्दा रजिस्टर हियरै लेखिदिउँ न है, रजिस्टर हियर लेखिदिउँ र यसलाई पछि मिलाउने काम त गरिहालिन्छ है। यति रेजिस्टर हियर लेख्ने बित्तिकै के हुन्छ त भन्दा हाम्रो स्क्रिनमा के हुनु पर्यो, रेजिस्टर हियर लेखेको कतै न कतै आउन पर्यो कि है। तपाईँले हेर्नु भने मैले रिफ्रेस गरिसकेँ, यहाँ थिएँ हेर्नु त है, रेजिस्टर हियर यहाँ थिमा आयो नि त है। हामीलाई यो चाहिएको होइन नि त। मैले के भनेको थिएँ, यो क्लिक गर्दाखेरि यहाँ बक्स आउन पर्यो है। पहिला अब क्लिक फङ्सन चाहिँ हामी पछि बनाउँला, पहिला यो रजिस्टर हियरलाई चाहिँ एउटा बक्समा ल्याउने प्रयास गरौँ के, ठ्याक्क बिचमा बक्समा ल्याउने प्रयास गरौँ। सजिलै छ, के छ त भन्दा CSS तिर जाउँ, हाम्रो यो हेडर भन्ने सेक्सन हेर्नु न, यसको विड्थ 100% छ, यसको हाइट 100 भर्टिकल हाइट छ नि त है। यही कुरा युज गरेर हामीले फर्म बक्स CSSलाई चाहिँ अलिकति डिजाइन गरौँ। फर्म बक्स डट फर्म बक्स लेख्नुहोस् है, किनभने हाम्रो क्लासको नाम फर्म बक्स छ है। र यसको हाइट र विड्थ दिइहालौँ। विड्थ चाहिँ यसको म के दिन्छु त भन्दा अब 100% स्ट्रेस नगरौँ, ठ्याक्क बिचमा चाहिएको हुनाले लेटस से 70% चाहिँ यसको विड्थ भयो है त। यसको हाइट मिनिमम हाइट चाहिँ के दिउँ त भन्दा 100 VH भयो भने फुल स्क्रिनमा आउँछ, हामीलाई यसमा चाहिँ 70 VH गरिदिउँ न त है, 70 VH गरौँ। र यसको के गरौँ त भन्दाखेरि यसको ब्याकग्राउन्ड कलर दिउँ। ब्याकग्राउन्ड कलर के दिउँ त भन्दा लेटस से एलिस ब्लू नै दिउँ न त है, यही दिउँ र यसलाई मैले सेभ गर्छु है। यति गर्ने बित्तिकै केही न केही बक्स चाहिँ त्यहाँ एपियर हुनै पर्यो के है। हेरौँ है त एकचोटि के भन्छ है। अब यो यत्तिकै आइरहेको छ, यो बक्सभित्र आउन पर्यो, आयो नि त है। एउटा बक्सभित्र चाहिँ के भयो त भन्दाखेरि मेरो यो आयो, तर यो यहाँ चाहिएको होइन नि मलाई, बुझ्नुहोस् है। ठ्याक्क यो के भएको छ त भन्दा यो होल 100 हाइट हो, यो 70 हाइटको आएको, यो 70% विड्थ आएको, अनि ब्याकग्राउन्ड कलर चाहिँ एलिस ब्लू लेखेर यस्तो आएको। अब यो यतै टाँसियो, अब यसलाई अलिकति यता ल्याउनलाई त अभियसली यो मार्जिन लेफ्ट त हो नि होइन। यसको मार्जिन लेफ्ट चाहिँ के गरिदिउँ त भन्दा हेर्नुहोस् है त। अब म के गर्छु भने मार्जिन लेफ्ट, किनभने टोटल विड्थ 70% छ, लेफ्टतिरबाट 15 राइटतिरबाट 15 भयो भने त 70% त बिचमा आइहाल्छ है। त्यही भएर म के गर्छु, मार्जिन लेफ्ट, लेफ्ट साइडबाट 15% मार्जिन दिन्छु। हेर्नुहोस् अब यसलाई सेभ गरेर मैले त पेजमा गएर हेऱ्यो भने त मेरो बक्स जुन यहाँ टाँसेर आएको छ नि त्यो ठ्याक्क बिचमा आउँछ, तर माथिबाट होइन, होरिजेन्टल्ली बिचमा आउँछ कि। हेर्नुहोस् है, बिचमा आउने प्रयास गऱ्यो नि त है। यो हाम्रो हेर्नुहोस् त मार्जिन लेफ्ट गर्ने बित्तिकै के भयो त भन्दाखेरि हाम्रो होरिजेन्टल्ली चाहिँ बिचमा आइहाल्यो कि। यो रेस्पोन्सिभ पनि अटोमेटिक भइरहेकै छ, किनभने पर्सेन्टेज दिएको छौँ, स्क्रिन अनुसार यो चेन्ज भइरहेको छ, देख्नुभयो नि त होइन। अब
के भइरहेछ त भन्दा दुई तीनटा एलिमेन्टहरु हेर्नुस् है, यो पछाडीको बटनहरु अगाडि आइरहेको छ, यो बक्स चाहिँ पछाडि परेको छ नि त हैन, त्यो यहाँ लेखेको कुराहरु अगाडि आएको छ, यसलाई पनि मिलाउनु पर्ने छ। अनि स्क्रोल गर्दाखेरि यो माथि नै गयो के है, स्क्रोल गर्दाखेरि पनि यो यही राख्नु छ। अनि अर्को कुरा भनेको चाहिँ होरिजेन्टली पनि बिचमा पार्नु पर्ने छ। त्यही भएर के भइरहेछ, यो 70 VH हो, यो होल 100 VH हो, कतिखेर बिचमा पर्छ, जब टप मार्जिन हुन्छ नि त्यो 15 VH भयो भने त ठ्याक्क बिचमा परिहाल्छ है, किनभने 30 VH रहेको छ, 15 VH माथि, 15 VH तल, 70 VH बिचमा है, अलिकति म्याथमेटिक्स त हो नि हैन। त्यही भएर अब के गरौँ त भन्दा यसलाई भर्टिकल्ली पनि बिचमा ल्याउने प्रयास गरौँ। त्यसको लागि यहीँ गएर के गरौँ त भन्दा मार्जिन लेफ्ट गरेको थियो भने हामी टप गरिदिउँ कि, अब टप चाहिँ कति गरिदिउँ त भन्दा 15 VH गरिदिउँ। हेर्नुहोस् भर्टिकल हाइट 15 भयो है, टपबाट 15 VH भयो। र एकचोटि रिफ्रेस गरेर हेरौँ, आएन भने त्यहाँ पोजिसन पनि दिनुपर्छ, केही पनि चेन्ज भएको छैन। अब यसलाई के गरौँ त भन्दा यो किन चेन्ज भएन त भन्दा यसको पोजिसन चाहिँ हामीले फिक्स्ड गरिदिनु पर्ने हुन्छ के। पोजिसन फिक्स्ड गरिदियो भने बल्ल के हुन्छ त भन्दा यो स्क्रोल गर्दाखेरि पनि त्यो देखिरहेको छ हैन, यो पेज यो हेडर सेक्सनसँग मुभ हुँदैन के है। अनि यो अलिकति माथि पनि सर्छ अभियसली है, आयो नि त है, सबै कुरा स्क्रोल गर्दा नि यही रह नि त, यही रहेछ। तर के छ त भन्दा हेर्नु त, स्क्रोल गर्दै गएँ तर यो सेक्सनमा त पछाडि पर्यो नि त फेरि है, पछाडि पर्यो, कुनै सेक्सनमा पछाडि पर्यो, कुनै सेक्सनमा अगाडि परेछ। यो प्रिभेन्ट गर्ने जेट इन्डेक्सले हो। हेर्नुहोस् यहाँ गएर तपाईँले जेट इन्डेक्स लेखिदिनु भयो भने, जेट इन्डेक्स 2 लेखिदिनु भयो भने यसले सबै के गर्छ त भन्दा सबै पछाडि पार्छ। अब यहाँ गएर हेर्नु, यहाँ गएर रिफ्रेस गरेर मैले स्क्रोल गरेँ भने हेर्नु त सबै अगाडि आयो नि त है, सबै अगाडि आयो। बक्स त आयो नि त हामीसँग, बक्स आयो। अब यसमा यो रेजिस्टर हियर लेखेको बिचमा ल्याउनु छ, यहाँ फर्महरु ल्याउनु छ है त। अब के गरौँ त भन्दा यसको टेक्स्ट एलाइनमेन्ट सेन्टर गरिदिउँ अहिले है। टेक्स्ट एलाइनमेन्ट सेन्टर गर्ने बित्तिकै तपाईँलाई थाहा छ यहाँ लेखेको कुराहरू सबै बिचमा आइहाल्छ हैन, टेक्स्ट यो आइहाल्यो है। र यसलाई म थप एडिट गर्ने कामहरु चाहिँ म गर्दै जान्छु। अहिले के गरौँ त भन्दा यो बक्स चाहिँ अब जतिखेर पनि आएर त हुँदैन, हेर्नु त जतिखेर पनि अब यो खोल्ने बित्तिकै बक्स त जतिखेर नि आउँछ। यसलाई खास के गर्न पर्ने हो, सुरुमा हिडन गर्न पर्ने हो, क्लिक गर्दाखेरि आउन पर्ने हो है। अझै यो बक्सलाई अझै फ्यान्सी बनाउनु छ भने तपाईले के गर्न सक्नुहुन्छ त भन्दा बोर्डर रेडियस दिउँ न है, अलिकति धेरै रेक्टेंगल भयो भने राम्रो हुन्न, 10 पिक्सल जति बोर्डर रेडियस दिउँ है, अलिकति राउन्डेड रेक्टेंगल आउँछ नि त, यो कुना कुनाको राउन्डेड हुन्छ त्यति त हो नि हैन। ल राउन्डेड रेक्टेंगल पनि आइहाल्यो हैन। अब के गरौँ त भन्दा यो खास प्याडिङ गरेर यसलाई तल झार्न सकिन्छ। अहिलेलाई चाहिँ के गरौँ त भन्दा पहिले यो भिडियोमा चाहिँ अलिकति यो भित्रको एलिमेन्ट भन्दा पनि यो ल्याउने र क्लोज गर्नेतिर लागौँ कि है। र हामीलाई थाहै छ अब यसभित्र एउटा क्लोज बटन पनि ल्याऊँ न, त्यो कहाँ युज गरेछन् तपाईहरुले, यही हिजोकै लास्ट टाइमको सेकेन्ड भिडियोमा हेर्नु भएको थियो भने हेर्नु त, यो मेनु थियो नि हाम्रो, मेनुमा हामीले त स्क्रिन श्रिङ्क गर्दाखेरि मोबाइल रेस्पोन्सिभ बनाउँदाखेरि यो क्लोज आथ्यो नि है, यो क्लोज बटन यसलाई नै कपी गर्दिम के, यही ल्याएर हाम्रो यो फर्म बक्स भित्र ठ्याक्क यहाँ हाल्दिम त। यहाँ हाल्दिने बित्तिकै के हुन्छ त भन्दा यो अन क्लिक फंक्सन यो जाभास्क्रिप्ट लाथ्यौं के थोरै 2 लाइनर, त्यो पनि लाम्ला। तर अहिले चाहिँ यो हेरौँ आउँछ कि आउँदैन पहिला है। मैले कपी गरेर यहाँ पेस्ट गरिदिएँ, यसलाई सेभ गरेँ, म फेरि पेजमा गएर यसलाई रिफ्रेस गर्छु, यहाँ आयो नि त हैन, यो आयो। तर यो लेफ्ट सेन्टरमा आयो, किन सेन्टरमा आयो त भन्दाखेरि त्यही त यहाँ टेक्स्ट एलाइन सेन्टर गरेछौँ, त्यही भएर सेन्टरमा आएको। यसलाई टेक्स्ट एलाइन सेन्टर नगर्दिउँ अहिले है, सबै लेफ्टमा आउँछ क्या अहिले। हेर्नुस् है, हेर्नुस् सबै लेफ्टमा आयो नि त हैन, सबै लेफ्टमा आयो, यही कुनामा टाँसेर आयो है, यही कुनामा टाँसेर आयो। त्यही भएर यसलाई प्याडिङ दिन मिल्छ हैन। यसलाई अलिकति ग्याप ग्याप चाहियो भने के गर्न सक्नुहुन्छ त भन्दा तपाईले जानुस्, अब के छ त यहाँ त फर्म बक्स भित्र आई भन्ने ट्याग छ नि त, त्यही भएर त्यो फर्म बक्सको आई भन्ने ट्यागलाई सीएसएस लाम, डट फर्म बक्स आई भन्ने ट्यागलाई के लगाइदिउँ त भन्दा यसको प्याडिङ दिदिउँ हैन। प्याडिङ के गरिदिउँ त 10 पिक्सल इच के, त्यो अलिकति सरिहाल्छ। हेर्नुस् है त, अब यो धेरै टाँस्यो, यहाँ 10 पिक्सल अलिकति यता आउँछ। ल ठिक छ नि त हैन, यो हामीलाई क्लोज बटन चाहिएको जस्तै भन्छ। यसको साइज पनि बढाउन सक्नुहुन्छ है, अलिकति ठुलो साइज पनि बनाइदिन सक्नुहुन्छ। कसरी बनाउन सक्नुहुन्छ त भन्दाखेरि फन्ट साइज नै हो के त्यो है। फन्ट साइज अब हेर्नुस् न, 10 पिक्सल राखेर हेर्नुस् कत्रो हुन्छ, सानो भयो भने ठुलो बनाउनुस्, ठुलो बनायो भने सानो बनाउनुस् है त। सानो भयो धेरै, 20 पिक्सल बनाइदिउँ है त। ल ठिकै छ है। ल क्लोज बटन पनि आइहाल्यो हैन, अझसम्म त केही पनि भएको छैन के है, क्लिक हुँदा पनि जतिखेर पनि आइरहेको हुन्छ हैन, र यो ठिक्क चाहिएको जस्तै भइरहेको छ। अब जस्ट के गर्न पर्यो त भन्दा हामीले यो पेज खोल्ने बेलामा यो आउनु भएन है, अनि त्यहाँ रेजिस्टर हियर भन्ने बटन देख्नु भएको थियो, याद गर्नु भएको थियो, त्यसमा क्लिक गर्दा चाहिँ यो आउनु पर्यो नि त हैन। त्यसको लागि के गर्न सकिन्छ भन्दा यो फर्म बक्स आएको हो नि त, यसलाई डिस्प्ले नन गरिदियो भने के हुन्छ, त्यो बक्सै आउँदैन नि त हैन। डिस्प्ले गरे मैले नन गरिदिएँ रे, ल यति गर्ने बित्तिकै यो बक्स सबै आउँदैन कि, यस्तो चाहिएको नि त खास त हामीलाई हैन।
यस्तो चाहिएको। अब यसमा क्लिक गर्दा त्यो बक्स आउन पर्यो है। अब यसको लागि त थोरै जाभास्क्रिप्ट लेख्नुपर्ने हुन्छ है। हामीले यो गरेको पनि हो, एकदम गरेको हो। हेर्नुहोस् है के छ त भन्दाखेरि हाम्रो रेजिस्टर बटन यहाँ छ नि त है। ए यो रेजिस्टर बटन हो नि त, यो रेजिस्टर हियर यहाँ थियौँ, क्लिक गरेर त्यो बक्स खुल्नु पर्यो होइन। त्यसको लागि के गरौँ त भन्दा यो अनक्लिक फङ्सन के हामीले लास्ट टाइम मेनुलाई बनाए जस्तो अनक्लिक फङ्सन पनि राखौँ है। यो रेजिस्टर हियरमा क्लिक गर्दाखेरि चाहिँ के हुन पर्यो त अनक्लिकमा हेर्नुहोस् है, हेर्नुहोस् अनक्लिकमा हामी के गर्छौँ त भन्दाखेरि सो मेनु सो फर्म है। रेजिस्टर हियरमा क्लिक गर्दा सो फर्म भन्ने एउटा फङ्सन कल गर्छौँ। यस्तै यो फर्ममा चाहिँ फर्मभित्र चाहिँ यो अनक्लिकमा चाहिँ के गरौँ हाइड फर्म भन्ने फङ्सन बनाऊँ है। हेर्नुहोस् है अब सजिलो भइसक्यो। अब के हुन्छ त भन्दा यो अनक्लिक फङ्सन राखियो नि त, अब यहाँ क्लिक गर्न मिल्छ के। यो क्लिक गर्ने बित्तिकै के हुन्छ जाभास्क्रिप्टको फङ्सन कल हुन्छ भनेको जाभास्क्रिप्टको फङ्सन हामीले यहाँ तलपट्टि लेखेछौँ लास्ट टाइमको लागि। हेर्नुहोस् है, हेर्नु त यति हो, कति थोरै के है। यति जाभास्क्रिप्ट लेखेर हाम्रो के भयो त भन्दा त्यो मेनु क्लोज र हाइड भयो थियो नि त। त्यस्तै गर्छौँ अब। हेर्नुहोस् है त के गर्न पर्यो, पहिला त्यो इलिमेन्टलाई हामीले आइडीबाट सेलेक्ट गर्न पर्यो। त्यही भएर यहाँ आइडी पनि दिउँ है त। हेर्नुहोस् है फर्मलाई आइडी दिउँ, फर्म बक्सलाई आइडी दिउँ। कहाँ थियो हाम्रो फर्म बक्स भनेर हामीले यो बनाएको, यसमा पनि आइडी दिउँ है त। ल आइडी इक्वल्स टु फर्म बक्स नै लेखिदिउँ न त। ल फर्म बक्स नै लेखिदिउँ है। अब के गरौँ त भन्दा तल जाभास्क्रिप्टमा र यहाँ थिम आएर सेम कुरा के यस्तै हो सेम। यसलाई कपी पेस्ट गरिदिनुहुन्छ, यसलाई कपी गर्नुहोस् होइन, अनि यहाँ तलपट्टि पेस्ट गरिदिनुहोस् है। र अब के गरौँ त भन्दा एउटा जाभास्क्रिप्टको यो भार भनेको जाभास्क्रिप्टको भेरिएबल बनाएको नि त है। हेर्नुहोस् अब के गर्छु त म भन्दा यसलाई चाहिँ फर्म बक्स बनाइदिन्छु, फर्म बक्स है। यो भेरिएबललाई फर्म बक्स बनाइदिएँ र यो चाहिँ गेट इलिमेन्ट बाई आइडी हामीले फर्म बक्स भन्ने आइडी बनाएको नि त, त्यही भएर फर्म बक्स चाहिँ लेखिदिनुहोस्, फर्म बक्स है। अब के हुन्छ त भन्दा त्यो इलिमेन्टलाई यो भेरिएबलले बोक्छ नि त, यो भेरिएबलले बोक्छ के। अनि अब सो फर्म हुने बेलामा हेर्नुहोस् है, हेर्नुहोस् अब सो फर्म हुने बेलामा के हुनु पर्यो डिस्प्ले ब्लक आउनु पर्यो के, देखिन पर्यो नि त। अहिले भर्खर सिएसएसमा के छ हेर्नु त, डिस्प्ले नन भएको बेलामा त्यो आउँदैन, डिस्प्ले ब्लक भएको बेलामा त्यो आउँछ के। त्यति गरिदिने हो कि चेन्ज। सो फर्म गर्ने बेलामा के गरिदिउँ त भन्दा यो फर्म बक्स भन्ने आइडीले यो भेरिएबलले बोकेको सिएसएसको स्टाइल है, यो राइट होइन कि। अब डिस्प्ले भन्ने प्रपर्टीलाई हामीले यहाँ ब्लक गरिदिउँ भनेको। अब के हुन्छ त भन्दा तपाईँले त्यो रेजिस्टर भन्ने हेर्नु न, अब यहाँ माथि यो रेजिस्टर हियर भन्ने बटनमा क्लिक गर्नुभयो भने के हुन्छ, अनक्लिकमा सो फर्म भन्ने फङ्सन कल हुन्छ। सो फर्मले के गर्छ, सो फर्मले चाहिँ के गर्छ त भन्दाखेरि यो फर्म बक्स भन्ने आइडीमा भएको सिएसएसको डिस्प्लेलाई ब्लक बनाइदिन्छ। त्यस्तै हाइड गर्ने बेलामा के हुनु पर्यो, हाइड फर्म गर्ने बेलामा त्यो नन हुनु पर्यो डिस्प्ले है। हाइड फर्म हुने बेलामा हेर्नुहोस् है, फर्म बक्समा एसोसिएट भएको सिएसएसको स्टाइललाई त्यसको डिस्प्ले भन्ने प्रपर्टीलाई के गरिदिन पर्यो, नन गरिदिन पर्यो है। यति गरेर सेभ गर्ने बित्तिकै के हुन्छ त, अब त्यो क्लोजमा क्लिक गर्ने बेला हाइड फर्म कल हुन्छ, डिस्प्ले नन हुन्छ, सो फर्म गर्ने बेलामा ब्लक हुन्छ। एकचोटि हेरौँ है के भएको छ, हेरौँ। यहाँ जाऊँ र यसलाई रिफ्रेस गरौँ है। ठिक छ, सो फर्म रेजिस्टर गर्दा के गर्नु आउनु पर्यो, यी आयो नि त है। तल स्क्रोल गर्दा पनि यही छ। यसलाई क्लोज गर्न पर्यो नि के गरौँ, यहाँ गएर क्लिक गरिदिने, हरायो है, आयो हरायो आयो हरायो है। र अलिकति यहाँ जाँदाखेरि माउस पोइन्टर चाहियो भने तपाईँले त्यसमा गएर के गर्न सक्नुहुन्छ त भन्दा कर्सर इक्वल टु पोइन्टर लेखिदिने हो। यहाँ थिम गएर कर्सर इक्वल टु पोइन्टर लेखिदिनु भयो भने आई भन्ने बटनमा क्लिक गर्दाखेरि त्यो कर्सर पोइन्टर जस्तो आउँछ, आयो नि त है। क्लिक गर्दा आयो, हरायो आयो। अब के गर्नु छ त भन्दा अब हामीले के गर्नु छ, ठिक छ आइरहेछ गइरहेछ नि त यहाँ, भने जस्तै भइरहेछ के है, भने जस्तै भइरहेको छ। रेस्पोन्सिभ पनि भएको छ। यहाँ जानुहोस्, यसलाई अब अलिकति सानो बनाउनु भने अटोमेटिक रेस्पोन्सिभ नै हो यही है। नि क्लिक गर्दा जान्छ, क्लिक गर्दा आउँछ नि त होइन। यो बक्स चाहिँ आयो। अब हामी के गर्छौँ त भन्दा अब यहाँभित्र फर्म इलिमेन्टहरू चाहिएको छ के है, फर्म इलिमेन्ट चाहिएको छ। यो रेजिस्टर हियरलाई बिचमा ल्याउनु पर्ने छ, त्योतिर लागौँ है त। त्योभन्दा पहिला म के गर्छु त भन्दा यो बक्सलाई अलिकति ग्लासी लुक दिन मन लाग्यो अरे। यो त सेतो कलर आएको छ नि त, अलिकति सिसा जस्तो ग्लासी लुक दिन मन लाग्यो भने त्यही हो, ब्याकग्राउन्ड कलर दिएछौँ नि हामीले, यो दिएको हुनाले त सेतो आएको त हो नि। अब हामी के गरौँ त ग्लासी लुक दिनलाई चाहिँ हामी एउटा CSS.glass भन्ने उसमा जानुहोस् है।
साइटमा जानुस् अनि हेर्नु त अब यहाँ यस्तो यस्तो ग्लास निकालिदिन्छ कि यसले देख्नु भने यस्तै ग्लास चाहियो वा ट्रान्सपेरेन्सी बढाउने घटाउने हुन्छ नि त यस्तो चाहियो कस्तो चाहियो है तपाईँले यही सिएसएस कपी गरिदियो अब कि यति सिएसएसलाई अब तपाईँले के गर्नुहुन्छ कपी गर्नुहोस् अनि आफ्नो सिएसएसमा आएर अब यो कलर चाहिएन मलाई यहाँ गएर मैले पेस्ट गरिदिएँ है अब यो यहीँ छ डोन्ट वरी है यसलाई मैले सेभ गरिदिएँ भने हेर्नुहोस् यति कपी गरेर पेस्ट गरेको त यसलाई मैले सेभ गरिदिएँ भने के हुन्छ भने मेरो पेजको त्यो अहिले जुन यो बक्स आएको थियो नि यो ग्लासी आउँछ हेर्नुहोस् है रिफ्रेस गरेँ अब यहाँ गरेँ नि ग्लासी लुक आयो नि त होइन ठिक छ नि त है ग्लासी लुक आयो ल मैले आजको यो भिडियोमा मैले यति नै गरेँ धेरै लामो हुन्छ यस अर्को भिडियोमा चाहिँ म अब यहाँभित्र फर्म इलिमेन्टहरू हाल्छु र बिस्तारै के गर्दै जान्छु त भन्दा ब्याक इन कनेक्ट गर्दै जान्छु है त अहिलेलाई चाहिँ यति प्र्याक्टिस गर्नु चाहिँ क्लोज बस्छ ओपन बस्छ है र अब अर्को भिडियोमा चाहिँ यो रेजिस्टरहरूलाई यहाँ ल्याउने यता फर्मको आइटमहरू ल्याउने सोसियल लिङ्कहरू राख्ने सबै कामहरू गर्दै जान्छौँ दिस मच फर टुडे है यो भिडियोको लागि